হ্যালো, নমস্তে অ্যান্ড ওয়েলকাম ব্যাক সবাই জানা লাই কি আরামে নুন চলা তাবার সবাই জানা আজ পনি ম তাবার কো আজ মা মাল্টা সম্বন্ধী উঠা ভিডিও কো সাথ মা উপস্থিত ভয়েকো ছু। আজ কো ইস ভিডিও মা ম রিসেন্টলি অইলি জুন বানাম নো রিজেকশন ভাই রাছে তেসকো বারে মা কুরা গর্ন গই রাছু। কিন রিজেকশন ভাই রা হলা, কে কতি কারণে গর্দা রিজেকশন ভাই রা হলা, র অব ইউ রিজেকশন লা এভয়েড গর্ন লাই কি গর্নে ভান্নে বারে মা কুরা গর্নে ছু। ভিডিও লাই অন্তিম সম্ম হেরনে হলা, र तपाईँहरू यदि भिडियोमा नयाँ आउनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला। आउनु दिनमा पनि तपाईँहरूले माल्टाको बारेमा केही न केही जानकारी यो भिडियो मार्फत, यो युट्युब च्यानल मार्फत पाउनुहुनेछ। र आजको यस टपिकमा सुरु गरौँ। अहिले जति पनि तपाईँले नेपालबाट, स्पेसल्ली इन्डिया र नेपालबाट भनौँ न अप्लाई गरिराख्नु भएको छ, सबैजनाको रिजेक्सन आइरहेछ होइन, धेरै साथीहरूको रिजेक्सन आइरहेछ। अस्ति मात्रै मेरो साथीहरूको पनि धेरैजनाको रिजेक्सन आयो। त्यसो भएको हुनाले के कति कारणले रिजेक्सन होला भन्ने बारेमा कुरा गर्नुपर्दाखेरि यहाँ सबभन्दा मेन के छ भने अहिले मान्छेहरू धेरै छन् होइन, मान्छेको चाप धेरै भइसक्यो यहाँ, अब काम त्यति धेरै छैन, सानो देश हो। त्यसो भएको हुनाले उनीहरूले अब सबै मेन्टेन गर्नुपर्ने हुन्छ नि त, मान्छे बढी भएपछि पनि अब काम छैन भने त गाह्रो हुन्छ उनीहरूलाई। त्यही भएर काम र मान्छे एकदम मेन्टेन गरेर त्यही अनुसारले उनीहरूले यहाँ बोलाउने गर्छ। आजकल त के छ भने झन् दुबई र कतारबाट पनि, कुवेतबाट पनि अलिकति रिजेक्सन आइरहेको छ फ्याट्टुफुट्टै छ, तर धेरै त छैन, नेपालभन्दा त एकदम कम छ, 100 मा भनौँ न 20-30% मात्रै रिजेक्सन छ। तर त्यहाँबाट पनि भनौँ न, कुवेतबाट पनि एउटा एकजना साथीको रिफ्युज भएको थियो अस्ति मात्रै। त्यही भएर अहिले तपाईँहरूले एकदमै ध्यान दिएर होइन, डकुमेन्टहरू सब्मिट गर्ने, एकदमै डकुमेन्टहरू पुरा रेडी बनाएर मात्रै सब्मिट गर्नुहोला, नत्र तपाईँको त्यत्रो मेहनत, त्यत्रो पैसा, त्यत्रो टाइम सबै कुरा खेर जान्छ होइन। त्यो भएको हुनाले तपाईँले एकदमै के तपाईँसँग अहिले जे छ होइन, तपाईँको भनौँ न एक्सपेन्डिटर छ कि कुनै सर्टिफिकेटहरू छ कि अब कुनै अरू देशको भिसा छ कि अरू देश पनि गएर आउनुभएको छ भने त्यो भिसा लाउनु होला, अनि एजुकेसन सर्टिफिकेटहरू, एक्सपिरियन्स लेटरहरू, कुनै प्रमोसन लेटरहरू छ भने रेफरेन्सहरू त्यो हाल्नु होला, अनि ब्याङ्क स्टेटमेन्ट पनि एकदम राम्रो बनाएर 4-5 लाख रुपियाँ सकिन्छ भने त्यो खातामा देखाएर हाल्नु होला। अनि त्यसपछि फर्म भर्ने बेला एकदम ध्यान दिएर फर्म भर्ने, अनि कभर लेटर पनि एकदम राम्रोसँग बनाउने, कभर लेटरमा एकदम मेन्सन गर्ने तपाईँहरूले आफूले कहाँ काम गरेको, के काम गर्न आउँछ, सबै आफ्नै अनुभव, म के कारणले गर्दाखेरि त्यहाँ जाने हो, कभर लेटरमा सबै खुलाउनु पर्छ। कभर लेटरमा त्यो नखुलाएको कारणले गर्दाखेरि पनि धेरै रिजेक्सन हुन्छ अहिले, किनभने त्यो धेरै ठुलो म्याटर त होइन, तर पनि के छ भने सानो एउटा न्यू खोज्छ कि उनीहरूले, अनि उनीहरूलाई रिजेक्सन गर्नुको लागि झन् सजिलो हुन्छ। त्यसो भएको हुनाले तपाईँले एकदमै ध्यान दिएर कभर लेटर टक्क राम्रो तरिकाले आफ्नो सब कुरा डिटेल खुलाउने, म के कारणले गर्दाखेरि जाने हो सब खुलाउने, यो डेटमा ट्राभलिङ गर्दैछु, हरेक कुरा राम्रोसँग टक्क होइन हुन्छ यो सम्बोधन गरेर एकदमै तपाईँले त्यो तरिकाले बनाउनु होला। र अब बाँकी कुराहरू, अब डम्मी टिकट पनि एकदम राम्रोसँग, इन्सुरेन्स पनि राम्रोसँग टक्क मिलाउनु होला राम्रो कम्पनीबाट होइन, सबै राम्रो तरिकाले बनाउनु होला। अनि अब नेपालबाट गर्नुपर्नेहरू भनौँ न, भ्याक्सिन सर्टिफिकेटदेखि लिएर, पुलिस रिपोर्टदेखि लिएर, मेडिकल सर्टिफिकेटदेखि लिएर हरेक कुराहरू एकदमै फुलफिल गरेर मात्रै गर्नुहोला। र यहाँबाट पनि चाहिने डकुमेन्टहरू जुन तपाईँले यहाँबाट पठाउनुहुन्छ, तपाईँको एजेन्टले पठाउँछ, कम्पनीले पठाउँछ, त्यो पनि तपाईँले एकदमै यहाँबाट त्यसमा भनौँ न नोटरी गरेर राम्रो तरिकाले एकदम सबै डकुमेन्ट रेडी गरेर मात्रै सब्मिट गर्नुहोला। यदि तपाईँहरूले यो सबै कुराहरू गर्नुभयो भने सायद तपाईँहरूको भिसा लाग्न सक्छ, लाग्ने चान्स हुनसक्छ। नत्र अब नर्मल तरिकाले पहिले उस्तरी अब हेल्थ कहाँ गएर ल ठिकै छ भन्ने हिसाबले नर्मल तरिकाले गऱ्यो भने अहिले एकदम गाह्रो छ। त्यसो भएको हुनाले तपाईँ समयमै एकदम विचार पुर्याएर राम्रो तरिकाले हुन्छ नि, अब कसरी एक्स्ट्रा अलिकति स्ट्रङ बनाउन सकिन्छ त आफ्नो एप्लिकेसनलाई, त्यो तरिकाले गर्नुहोला। अनि अब बनाउनु डेट लिने बेला पनि राम्रोसँग डेट, अब हुन्छ नि अब कुनै फ्रड हुन्छ, कुनै के हुन्छ कसो हुन्छ बुझेर सबै कुराहरू एकदमै राम्रोसँग सुझ गरेर मात्रै गर्नुहोला भन्न चाहन्छु। अहिले अब एकदमै रिजेक्सन धेरै छ, तपाईँहरूलाई थाहा भएकै कुरा हो। यो रिजेक्सनलाई एभोइड गर्नको लागि अब मेन त अब तपाईँहरूले त्यही हो, अब डकुमेन्ट बनाउने यताउति त्यही नै हो, त्यसपछि अब लक पनि यसमा फेभर गर्छ, अब लक पनि हुनुपर्छ, लक भएन भने पनि गाह्रै छ। अर्को कुरा अब तपाईँको कम्पनी हेरेर पनि हुन्छ, कुन कम्पनी के हो कसो हो हरेक कुराहरू हुन्छ नि, त्यो हेरेर पनि हुन्छ। त्यही भएर एकदमै ध्यान दिएर गर्नुहोला। अब अहिले कारण भने त्यही नै हो, मान्छेहरू बढी भयो, काम कम छ, त्यसो भएको हुनाले एकदमै रिजेक्सन भइरहेछ। किनभने योभन्दा अगाडि के हुन्थ्यो भने यहाँ थुप्रै मान्छेहरू पोर्चुगल जाने, यहाँबाट अरू देश भाग्ने, यसो गर्ने उसो गर्ने हुन्थ्यो नि त, अहिले त्यो पनि छैन, प्रायः जस्तो यहीँ छन्, बसिया छन्, कहीँ गएका छैनन् होइन। त्यसो भएको हुनाले मान्छेहरू फुलफिल छ अलरेडी, त्यही भएर धेरै मान्छेहरू ल्याउनु खोजिरहेको छैन कि यहाँको गभर्मेन्टले गर्दाखेरि। तर पनि अब अप्लाई गर्दै गर्नु गर्दै गर्नु होइन, हुन्छ नि अब यत्रो मान्छे छ सबै यहीँ बस्छ भन्ने पनि छैन, अब बिस्तार बिस्तारै एक एक दुई दुई गरेर अथवा भनौँ न अलिअलि गरेर मान्छेहरू गइ त रहेको हुन्छ। त्यही भएर ठ्याक्क त्यो बेलामा तपाईँको पऱ्यो भने त भिसा लाग्यो नि त। त्यही भएर राम्रो तरिकाले गर्नु होला, सबैजनालाई
विस यु अल द बेस्ट, सबैको भिजा लागोस्, तपाईँहरूलाई मेरो एकदम शुभकामना छ। र तपाईँहरूलाई केही यदि जिज्ञासा लाग्यो, केही तपाईँहरूलाई मनमा लागेको कुरा छ भने पनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। आगामी दिनमा पनि म त्यसको बारेमा भिडियो बनाउनेछु। आजको लागि म यति नै। आई होप यो भिडियो तपाईँहरूको लागि एकदम इन्फर्मेटिभ भयो होला भन्दै आजको लागि म तपाईँहरूबाट छुट्टिन्छु। जाँदा जाँदै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला मेरो च्यानललाई। आउने दिनमा पनि म माल्टाको बारेमा तपाईँलाई जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति दिनसम्मको लागि म तपाईँहरूबाट बिदा चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।